नमस्कार। हिन्द महासागर किन वैज्ञानिकहरूको विशेष चासोको विषय हो? किनभने यहाँको मिड ओसन रिज विश्वकै सक्रिय भूगर्भीय क्षेत्रमध्ये एक हो। यहाँ साना भूकम्प आउँछन्, पानीमुनि ज्वालामुखी सक्रिय हुन्छन् र तातो पानीका स्रोतहरू निरन्तर उम्लिरहेका हुन्छन्। तर यति अन्धकारमा पनि जीवन कसरी सम्भव छ? यस बारेमा पार्ट 6 को भिडियो हेर्नुहोला।